सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला केही बेर अगाडि सम्पन्न भएको नेपाल र ओमान बीचको खेलमा नेपालले अत्यन्त उत्कृष्ट खेल प्रदर्शन गर्यो, उपविजेता बन्यो। 5 रनको अन्तरले मात्र पराजय भोग्नु पर्यो। तर यो उत्कृष्ट खेलका लागि सिङ्गो नेपाली टिमलाई र विशेष गरेर विवेक यादवलाई बधाई पनि दिन चाहन्छु र आगामी खेलका लागि शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय कम छ, भन्नुपर्ने कुराहरू धेरै छन्। म यसलाई समेट्ने कोसिस गर्दछु। सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू, नेताहरूले यो देशको व्यवस्थाको, संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो। यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो। तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? यो कुरा छुट्याउन जरुरी छ। हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ? छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोशीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ। यो कुरा स्पष्ट गर्न चाहन्छु। आरती शाह 140 दिनदेखि न्याय मागिरहेकी छिन्। तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ? अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ, त्यो पनि संविधान दिवसको दिनमा। कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ। सम्मान्य सभामुख महोदय, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको 2-4 किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ। देशको 150-200 वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। त्यसकारणले मुलुक यो अवस्थामा आयो। मैले यो भन्नै पर्ने हुन्छ। सम्माननीय सभामुख महोदय, वैशाख 24, 2080 मा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र 180 दिन बिचमा हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घण्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले। अहिले
हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो? सुनेको छैन। ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ। राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिए नेताहरूकै लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले, र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ। सभामुख महोदय, 79 पुस 28 गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ 25 गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा 180 वटा कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले मात्रै 150 वटा कानुन तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये 40 वटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ। यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ। तर दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। सम्मान्य सभामुख महोदय, हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ। यो सम्मानित सदनको पुनस्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ 1 2080 मा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे माननीय विराज भक्त श्रेष्ठबाट जेठ 21 2080 मा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे 16 सांसद प्रस्तावक रहेको र 4 समर्थक रहेको जरुरी महत्त्वको प्रस्ताव 10 साउनमा दर्ता गरायौँ। जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी नियन्त्रणबारे 16 साउन 2080 मा दर्ता गराएँ। अर्को सङ्कल्प प्रस्ताव कैद मिनाहाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपी अर्याल, अशोक चौधरी, निशा डागी सहित 18 असोजमा हामीले दर्ता गरायौँ। एकातिर संसदले पर्याप्त बिजनेस पाएनन् भने अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरुरी सार्वजनिक महत्त्वको 5 वटा प्रस्ताव छलफलमै ल्याइएन, थन्काइयो। समय, सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन। सभामुख महोदय, तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन्। बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन्, तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ। यो संसदमा एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु। सामान्य सभामुख महोदय, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो। नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले त्यो मस्यौदा जनताबीच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो। तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो। सभामुख महोदय, कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ
भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय, केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउने छौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका 3 दल बाहेकका लागि अनुदार छ, यो भन्नै पर्ने हुन्छ सभामुख महोदय। समयको पाबन्दी छ, मलाई 1 मिनटको समय पाऊँ सभामुख महोदय, म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु। सभामुख महोदय, इजरायलको दक्षिण क्षेत्रमा किबुज आलिमिमबाट बेपत्ता भएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीलाई पेलेस्टिनी विद्रोही समूह हमासले नियन्त्रणमा लिएको इजरायल सरकारले पुष्टि गरेको खबर आएको छ। हमासले बन्धक बनाएका मध्ये 5 जनाको रिहाई छ र विपिन सहित विभिन्न देशका 122 जना अझै बन्धक रहेको बताइन्छ। विपिनको सकुशल उद्धारका लागि कतार मार्फत कूटनीतिक पहल गर्नुपर्ने आएको छ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भ्रमणका लागि संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसप्रति आभार व्यक्त गर्दछु। प्रतिकूलता जस्तो देखिएको समयमा पनि नेपाल आएर उहाँले कारक नभए पनि जलवायु प्रदूषणका लागि हामीमा पर्न थालेको असरबारे विश्व जगतलाई ध्यान आकर्षण गराउनु भएको छ। हिमालय क्षेत्रबाट उहाँले दिनुभएको सन्देशलाई पक्कै पनि विश्वले गम्भीर रूपमा लिनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, पुराना भनिएका दलहरूप्रतिका केही कुराहरू मैले यहाँ राख्नै पर्ने थियो, तर आफूप्रतिको असन्तुष्टि लुकाउन व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ। तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई। अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडीचुँडी खाँदै हामी गर्छौँ भनेर जवाफ दिने कि यो कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यसबारे धेरै टिप्पणी गर्नु छैन, मात्र यति भन्छु सभामुख महोदय, यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन। परिहाले, जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन, किनकि तपाईहरूमा सत्ता बाहेक नागरिक बारे सोच्ने सोच कतै पनि देखिएको छैन। परिवर्तन जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ, कसलाई जोगाउनका लागि लाग्नु भएको छ? बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए, छोराछोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। लोकतन्त्र यसरी जोगिँदैन, गम्भीर हुनुपर्नेछ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ। यो सरकारले कतिवटा हाइवे बनायो, कतिवटा बाटाघाटा बनायो, कतिवटा विश्वविद्यालय बनायो, ठुला आयोजना कतिवटा सम्पन्न भयो, त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ। म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन, सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो, कतिवटा कामहरू सम्पन्न गर्यो, त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु, देशको इज्जत त बढ्यो होला तर इकोनोमी बढ्न सकेको छैन। इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस् विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि, आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ? देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाङ्कमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। सहकारी पीडित मानिसहरू सडकमा आएका छन्, यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागि सुनिरहेको छु। यसका सञ्चालकहरू राजनीतिक दलका आफन्त, परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन्, त्यसकारणले सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ। समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ। र जाँदा जाँदै अन्त्यमा यस संसदमा हामीलाई धेरै सिकाएर जानुहुने माननीय सुभाष नेवाङज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी माननीय सहनाज रहमानप्रति पनि हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। र समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार।
सभामुख महोदयको अनुमतिले प्रधानमन्त्री तथा मन्त्री परिषदसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री पूर्णबहादुर खड्कालाई रक्षा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले रक्षा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय उपप्रधान एवं गृहमन्त्री श्री नारायण काजी श्रेष्ठको तर्फबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको तर्फबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर एवं लिखित प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर एवं लिखित प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शरद सिंह भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादवलाई खानेपानी मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदयको अनुमतिले खानेपानी मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय परराष्ट्र मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीको तर्फबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर एवं लिखित प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुखज्यूको अनुमतिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर एवं लिखित प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। जयनेवाद। अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको तर्फबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री प्रकाश ज्वालालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर एवं लिखित प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर एवं लिखित प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु।
सम्मानीय सभामुख महोदयको अनुमतिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय शहरी विकास मन्त्री श्री सीता गुरुङलाई शहरी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले शहरी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री सुरेन्द्रराज आचार्यलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय वन तथा वातावरण मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर टेबल गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तर सदन समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विभिन्न मन्त्रालयसँग सम्बन्धित मौखिक तथा लिखित प्रश्न र उत्तरहरू सम्बन्धित माननीय मन्त्रीहरूबाट टेबल गर्ने कार्यक्रम यहीँ समाप्त हुन्छ। आज म नेपालमै बसेर केही गरौँ भन्ने कृषक उत्पादकहरूको समस्याप्रति सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत कृषि मन्त्रालय र अर्थ मन्त्रालय समक्ष नेपालमा उत्पादन हुने दुधजन्य पदार्थ र माछामा आत्मनिर्भर हुँदाहुँदै भारतीय आयातलाई रोक्न र नेपाली उत्पादनको मर्म बुझिदिन जोरदार माग गर्दछु। उत्पादित दुधमध्ये 3 लाख लिटर बजारमा खपत हुन सकेको छैन। उता दुग्ध विकास संस्था र निजी डेयरीबाट करिब 7 अर्ब बक्यौता रकम किसानले पाएका छैनन्। अविलम्ब भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको दुध, माछा, तरकारी लगायतका उत्पादनको उचित मूल्य पाउने वातावरणका लागि खुला सीमामा प्रभावकारी अनुगमन बढाइयोस्। नेपाली उखु उत्पादक किसानको बक्यौता रकम तुरुन्त भुक्तानी होस् र धानको समर्थन मूल्य तोकिसकेकोले किसानको धान खरिद प्रक्रियामा सुरु गरियोस् ताकि किसानले तिहार र छठ पर्व ढुक्कसँग मनाउने वातावरण बनोस्। नेपाली विद्यार्थी त रोक्न सकेन सरकार। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, सडक दुर्घटना विश्वमा अकाल मृत्युको 8औं कारण हो भने नेपालमा पहिलो कारण बनेको छ। संयुक्त राष्ट्र सङ्घले 2020 देखि 30 लाई सडक सुरक्षा दशक घोषणा गरेको छ भने 2030 सम्म दुर्घटनाको दर 50% घटाउनु पर्छ भनेको छ। तर नेपालमा 79-80 को तथ्याङ्कलाई हेर्ने हो भने 2320 जनाको सडक दुर्घटनामा परिमृत्यु भएको छ भने 28156 घाइते हुनु परेको तथ्याङ्क छ। असुरक्षित मापदण्डविहीन सडक
सवारी साधनको गुणस्तर मापनमा कमजोरी, चालकको लापरवाहीका कारण दुर्घटना नागरिक जीवनको क्षतिको एक नियति बनेको छ। सडक दुर्घटनालाई कम गर्नका लागि छुट्टै नियमनकारी निकाय आवश्यक भएकोले सडक सुरक्षा परिषदको निर्माणका लागि सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, माइतीघर मण्डेलामा आरती शाहको न्यायको लागि उहाँको आफन्त परिवार तथा आन्दोलनकारीहरू घाम वर्षा र हावाहुरी छल्दै खुला आकाशमुनि दिनरात काट्ने गरेका छन्। न्यायको आशामा भौतारिएका आरती शाहको परिवार 24औं घण्टा सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको 4 महिना पुगिसक्दा पनि सम्बन्धित निकायको यस विषयमा ध्यानाकर्षण भएको देखिँदैन। उनीहरूले न्याय पाउनुको सट्टा उल्टै राज्यबाट चरम यातना र विभेद सहनु परेको अवस्था छ। त्यसैले उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिलाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, भर्खरै सकिएको दसैँ कसैको लागि खुसी र उत्सव बन्यो होला, तर अधिकांश नागरिकको लागि यो दसैँ दशा बन्न पुगेको छ। हजारौँ क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुपथ मूल्यमा चिनी नपाएका कारण घन्टौँ लाइनमा उभिने स्थिति बन्यो। सरकार मौन बसेको छ। अब आउँदै गरेको तिहार चाडपर्वमा चिनीको अति आवश्यकता पर्ने भएको कारणले गर्दा नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि जनतालाई सुपथ मूल्यमा चिनी उपलब्ध गराइयोस्। त्यसै गरी डिटिसी र चिसान केन्द्रले दुध लिन नमानेको कारण लाखौँ लिटर दुध फ्याँक्न पुगे, तैपनि सरकार मौन बसेका छन्। किन? त्यसैले सरकार एउटा जनताको लागि असल अभिभावक बन्नको लागि विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विश्वप्रकाश शर्मा। सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, भारत, बङ्गलादेश र भुटान 3 देशसँग निकटमा रहेको हाम्रो एकमात्र सीमा नाका काँकडभिट्टा हो। कोभिडको बेला बन्द भएका वीरगञ्ज, नेपालगञ्ज लगायतका नाका खुला भइसकेका छन्, तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्री र एक्जिटलाई खुला नगरेका कारण काँकडभिट्टा नाकामा भने पर्यटक आवागमनमा अवरोध जारी छ। यसले त्यहाँको होटल, यातायात अनि समग्र पर्यटन र समग्र व्यवसायमा असर परिरहेको छ। स्थानीय व्यवसायीहरू गम्भीर मर्कामा परेका छन्। सरकारले अविलम्ब भारत सरकारसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गर्ने व्यवस्था मिलाउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष आग्रह गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, झन्डै 10 महिना चलेको यो संसद सायद आजदेखि बन्द हुँदैछ। यो बिचमा हामीले एउटा मात्रै विधेयक पास गऱ्यौँ, ऐन बनायौँ। अब यसपछि हामी जिल्लामा जाँदैछौँ र सघन रूपमा आफ्नो जिल्लाको भ्रमण गर्ने क्रममा जनताले हामीलाई सोध्नेछन्, तिमीहरूले के गर्यौ, यो 1 वर्ष झन्डै बित्यो, हामीले के जवाफ दिने हो त्यो हामीसँग छैन। यो संसदमा संसदीय अभ्यासमा आएको पनि हामीले 32 वर्ष बितेको छ, तर हामीले संसदलाई कति प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्यौँ, जनतामा संसदप्रति कति आस्था सिर्जना गर्न सक्यौँ, गम्भीर प्रश्न छन्। अहिले पनि विचाराधीन रहेका थुप्रै विधेयकहरू संसदमा आउन सकेनन्, प्रस्तुत हुन सकेनन्। धन्यवाद। माननीय सदस्य श्री शान्ति बिक। सम्माननीय सभामुख महोदय, देशको चौथो अङ्गको रूपमा रहेको श्रमजीवी पत्रकार, जसले देश र जनता, सरकार अनि समाजको बीचमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। विश्वमा के भइराखेको छ पत्रकारकै कारण सञ्चार माध्यमद्वारा सहजै थाहा पाउन सक्छौँ। पत्रकारको निश्चित कामको समय अवधि पनि हुँदैन। परिस्थिति अनुसार दिन-रात जतिसुकै बेला र जस्तोसुकै अवस्थामा पनि समाचार सम्प्रेषण गर्न खटिरहेका हुन्छन्। चरको मूल्यवृद्धि र पारिश्रमिक कम हुँदा दैनिक श्रम गरेर छाक टार्न बाध्य भएका श्रमिक जनताको अवस्था प्रतिकूल बनेको छ भने श्रमजीवी पत्रकार पनि यसबाट अछुतो रहन सक्दैन। तसर्थ मूल्यवृद्धि कम
गरेर जनतालाई सहजता दिन र श्रमजीवी पत्रकारको आधारभूत आवश्यकता पनि पुरा नहुने हुँदा न्यूनतम पारिश्रमिक वृद्धि गराई कार्यान्वयन गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्दछु। जय नेपाल। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, खुसीको कुरा गएको 1 महिनामा 1,17,307 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। तर देशभरिका पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्ने कि गरी खाने वातावरण बनाउने। गण्डकी प्रदेशमा मात्र पर्यटन क्षेत्रमा 5 खर्ब लगानी भएको छ। कोरोनापछि तङ्ग्रिन लागेको पोखराको पर्यटन व्यवसाय पृथ्वी राजमार्गका कारण अस्तव्यस्त छ। 203 वटा ट्राभल एजेन्सी, 159 वटा ट्रेकिङ एजेन्सी, 65 वटा प्याराग्लाइडिङ, 341 वटा होमस्टे, 42 वटा मनी चेन्जर, 3 वटा अल्ट्रालाइट कम्पनी, 12 वटा ऱ्याफ्टिङ एजेन्सी, 115 वटा ट्रेकिङ इक्विपमेन्ट पसल गरी 10,600 व्यवसायी संलग्न छन्। निजी क्षेत्रबाट 700 वटा पर्यटकीय स्तरका होटल, 40,000 बेड सङ्ख्यामा रहेको 150 वटा रेस्टुरेन्ट, 75,000 जनालाई रोजगारी दिलाएको क्षेत्रको बेहाल छ। कहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आडमा, कहिले 4 लेनको पृथ्वी राजमार्गको आडमा यति ठुलो लगानी भएको छ। प्रदेशमा निजी व्यवसायी ठुलो टाउको समातेको अवस्था छ। यी व्यवसायलाई राहत मात्र होइन, गरी खाने वातावरण चाहिएको छ। यसकारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र पृथ्वी राजमार्ग छिटो सम्पन्न गरी लगानीको प्रति। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, भर्खरै आश्विन 28 र 29 गते आएको विशाल असिना पानीले सुदूरपश्चिमको पहाडीका लेकाली भेकमा जनताले लगाएको वर्षी बाली पूर्ण रूपमा नष्ट गरेको छ। एकातिर लेकाली भेकमा अन्न कम उत्पादन हुने, अर्कोतिर बाली भित्र्याउने बेला आएको यो विपत्तिबाट त्यहाँका किसान आक्रान्त भएका छन्। सरकारले उचित क्षतिपूर्ति र राहतको व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। 1 वर्षको दौरानमा भूकम्पले सुदूरपश्चिम क्षेत्रका जनतालाई पटक पटक दुःख दिएको छ। चाहे गत मङ्सिरमा आएको भूकम्प होस् या यसपालि आश्विनमा आएको भूकम्प होस्, अहिलेसम्म पीडित जनताले अहिले राहत पाएका छैनन्। दसैँ र तिहार सकिएपछि हामी पनि जिल्लामा फर्कँदैछौँ र जनताको बिचमा कसरी जाने होला, सरकारसँग म आग्रह गर्न चाहन्छु, राहतको व्यवस्था गरियोस्। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्माननीय सभामुख महोदय, यतिखेर मुलुकमा जात जातिको नाममा, धर्मको नाममा वा अन्य अराजक गतिविधि गरी यो व्यवस्थालाई कमजोर गर्ने काममा ज्यान फालेर अराजक तत्त्व लागिरहेका छन्। यतिखेर दुर्गा प्रसाद जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेका छन्। सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो। यस्ता गलत भ्रम सिर्जना गर्ने अराजक तत्त्वलाई सरकारले कारबाहीको दायरामा ल्याउनका निम्ति सम्मानित सभामुखज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, हामीले यो वर्षको बजेट प्रस्तुत गरेको लगभग 6 महिना बित्न लागिसक्यो र आजसम्म बाटोघाटो, पुल पुलेसा जति पनि बजेटमा बोलिएका कुराको कुनै पनि सुरुवात भएको देखिँदैन। काठमाडौँबाट हेटौँडा जाउँ त्यही हालत छ, काठमाडौँबाट पोखरा जाउँ त्यही हालत छ, काठमाडौँबाट भैरवा जाउँ त्यही हालत छ। र हिजो कबाडी सामानहरू 2 महिनाभित्र लिलाम गरिनेछन्। राज्य सङ्कटमा छ, आर्थिक अवस्था कमजोर छ। यसलाई व्यवस्थित गर्नका लागि व्यापक रूपमा कबाडी सामानहरू, अर्बौँका कबाडी सामानहरू 2 महिनाभित्र लिलामी प्रक्रिया सुरु गरिनेछ। त्यो कहाँ पुग्यो? यो जङ्गलबाट काठ दाउरा 2 महिनाभित्र प्रक्रिया पुरा गरेर निकाल्ने, त्यो 20 खर्बको चाहिँ नि सम्मको हुनसक्छ भन्ने कुरा 2 महिनाभित्र त्यसको कार्यविधि बन्ने भने कहाँ पुग्यो? र विकास निर्माणमा माननीय सदस्य श्री सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, धनुषाकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते मृत अवस्थामा माइती पक्षले हस्पिटलमा पाए। घर पक्षले झुन्डेर मरेको भने तापनि नील डामहरू हेर्दा सबैले मारेको भन्ने थाहा पाउने कुरा भयो। माइती पक्षले किटानी साथ प्रहरीमा आरतीका
ससुरा श्रीमान लगायतलाई पटक पटक जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले किन दर्ता गर्न मानेनन्? प्रहरी भनेको नारीको लागि होइन र? सभामुख महोदय, माइती पक्षकाहरू माइती घर मण्डलामा धर्ना बसेको छ न्यायको लागि, तर उनीहरूप्रति ज्यान मार्ने धम्की कुटपिट अमान्य व्यवहार भएको छ। जो कसैले गरेको भए पनि यस निन्दनीय कार्यको घोर भर्त्सना गर्दछु। दाइजोको कारणले ज्यान गुमाएकी आरती शाहको लागि न्यायको माग गर्दछु। धारा 38(3) भएको महिलाको हक संविधानमा तथा अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको दायित्व पुरा गर्न सभामुख मार्फत सरकारको ध्यान। माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, एकजना सम्मानित मतदाताले मलाई यो लेखेर पठाएको पीडा भन्नुभएछ। न सरकार मेरी है, न रोब मेरा है, न बड़ा सा नाम मेरा है, मुझे तो बस एक बात का गर्व है कि मैं नेपाली हूँ और नेपाल मेरा है। युवाहरू खाडी देशमा जान बाध्य भएछन्, सरकारको ध्यान छैन। सरकार छ, अनुभूति जनताले पाइराखेको छैन। जतातता अराजकता छ, भ्रष्टाचार छ, महँगी आकाशिएको छ। सरकारको ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहे। त्यस्तै कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार नाका इमिग्रेसन अफिसको व्यवस्था गर्नुपर्ने कतिपटक म यहीँ सदनमा आफ्नो कुरा राखिसकेछौँ, सरकारको ध्यान गएको छैन। पर्यटक आउने त्यो राम्रो चाहिँ सुविधा भएको कृष्णनगर भन्सार आजसम्म चाहिँ पर्यटकबाट या इमिग्रेसनबाट चाहिँ वञ्चित छ। यसलाई व्यवस्था सरकार। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, नेपालले विगत 3 वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा घिउको निर्यात गरिरहेको छ। नेपाली घिउ विश्वका 5 मुलुकहरू जापान, भारत, क्यानाडा, हङकङ, अस्ट्रेलियामा निर्यात हुनु पशुपालक किसानहरूका लागि सुखद कुरा हो। नेपालले यस अवधिमा 4,26,76,000 घिउ निर्यात गरिसकेको छ। दुग्ध विकास संस्थानका अनुसार जापानमा मात्र प्रति महिना 5,000 लिटर घिउ निर्यात हुने गर्छ। यसरी स्वतस्फूर्त रूपमा नेपाली दुग्ध पदार्थ र त्यसमाथि घिउको माग अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा नेपाल सरकारले विशेष योजनाका साथ स्थानीय प्रजातिका चौपायाहरूबाट घिउ उत्पादन र ब्रान्डिङ समेत गरी अगाडि बढेमा नेपाली पशुपालक किसानहरूको सम्भावनाको ढोका सजिलै खुल्न सक्छ। अतः नेपाल सरकारले कृषि मैत्री नीति निर्माण गरी पशुपालक किसानहरूलाई आवश्यक सुविधाहरू उपलब्ध गराएमा मात्र किसानहरू पशुपालनतर्फ आकर्षित हुने भएकोले सोको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, बजारमा चिनी छैन। चिनी लगायत सबै खाद्य वस्तुहरूको भाउ आकाशिएको छ। तिहार छठ नजिकै आइसकेको छ र यो जतिखेर पनि हामीले चाहिँ महँगीको कुरा उठाइरहनु पर्ने, सरकारले यसलाई नियन्त्रण गर्न नचाहेर हो कि नसकेर हो, हामीले पटक पटक एउटै कुराहरू उठाउँदाखेरि हामी आफैमा खल्लोपना आउँछ। त्यसकारण यो सरकारले नियन्त्रण गर्न सक्दैन भने अर्को कुन सरकार छ? सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु। यस्तै गरी यातायात बस र प्लेन भाडा एकदमै डबल बढेको छ। यसलाई पनि नियन्त्रण समयमा गर्नको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, न्यूनतम सुविधाविहीन बालबालिकाहरूका लागि शैक्षिक कार्यक्रम युसेफ नेपालद्वारा नेपालका विभिन्न स्थानमा 8 रोपनी जग्गामा बाल सुधार गृह स्थापना गरिएको र जसमा 4वटा युसेफले सञ्चालन गर्दै आइरहेको र 4वटा नेपाल सरकारद्वारा सञ्चालित हुँदै आएको यस सदनलाई जानकारी गराउन चाहन्छु। यसै गरी युसेफद्वारा सञ्चालित बाल गृहमा 800 जना नेपाल सरकारद्वारा सञ्चालित बाल गृहमा 300 जना बालबालिका र जम्मा 1100 जना रहेको छन्। सभामुख महोदय, यसका लागि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले 1 करोड रकम निकासा गर्ने गरेको छ। यसरी प्राप्त रकम निकासा नहुँदा पनि बालगृहमा शिक्षाको दरबन्दी पर्याप्त मात्रामा नहुनु, क्षमताभन्दा बढी बालबालिका राखिएको साथै सुत्ने बेड, खानेपानी, शौचालय सरसफाइमा ध्यान नदिएको
र बालबालिकाहरूलाई पौष्टिकयुक्त खानेकुराहरू खाजा समेत पर्याप्त मात्रामा उपलब्ध नगराएको, यसै गरी बिरामी हुँदा इमर्जेन्सी हस्पिटलसम्म लानको लागि एम्बुलेन्सको अभाव रहेको बारेमा यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यस्ता समस्याहरूको समाधान। माननीय सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायात व्यवस्थापन काठमाडौँ उपत्यकामा कति जटिल भइरहेको छ र त्यसलाई सरकारले कति धेरै उपेक्षा गरेको छ भन्ने दृष्टान्त हेर्न एक दिन सार्वजनिक यातायात चढेर हेरे पुग्छ। एकातिर साझा यातायातले लेलेदेखि बुढा नीलकण्ठ र अन्तर्राष्ट्रिय विमानस्थलदेखि नागढुङ्गा चेकपोस्टसम्मका सेवालाई विस्तार गरेर जनतालाई सहज सुलभ व्यवस्थित यातायातको बानी पारिरहेको छ। महानगर यातायात र अन्य यातायात कम्पनीहरूले पनि GPS GIS नेटवर्क सिस्टम जडान गरेर आफूलाई व्यवस्थित र पारदर्शी बनाएका छन्, तर सरकार त्यस्ता प्रयासहरूलाई देखिरहेको छैन, निरुत्साहित गरिरहेको छ। 2 महिनामा खुइलिने नाम निशान केही नहुने रातो रङ सडकमा पोख्छ र सार्वजनिक यातायातमा समाजवादको गफ सरकारले दिइरहेको छ। सार्वजनिक यातायातका क्षेत्रमा व्यवस्थित गर्नका लागि ठुला र व्यवस्थित सवारी साधनलाई सिस्टममा चलाउनेतर्फ जानुपर्छ। सवारी साधन स्टेसनमा आइपुग्ने सूचना, भाडा दर र भुक्तानी सिस्टमलाई सूचना प्रविधि प्रयोग गरेर व्यवस्थित गर्ने हो भने यसलाई सुधार गर्न सकिन्छ। यसै गरी सवारी राइडिङ सेयरिङ अहिले। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, कमैया प्रथा अन्त्य भएको धेरै वर्ष भइसक्यो, तर मुक्त कमैयाहरूको लागि आवासको उचित व्यवस्था हुन सकेको छैन। म टिकापुर र लम्कीझुवाका मुक्त कमैयाहरूले चुनावमा लाल पूर्जा दिलाइदिन्छु भनेर भोट मागेर निर्वाचित तिनै तहका सरकारका जनप्रतिनिधिलाई चुनावको बेला बोलेको र बोकेको एजेन्डा स्मरण गराइदिनु भनेर मलाई ज्ञापन पत्र दिनुभएको थियो, त्यो म यहाँ गुन्जाउन चाहन्छु। सभामुख महोदय मार्फत लाल पूर्जाको सपना बाँड्ने जनप्रतिनिधि र पटक पटक सरकारको नेतृत्व गर्नेलाई सोध्न चाहन्छु, के त्यो साँच्चै नै पुरा गर्न सक्ने बाचा थियो कि चुनाव जित्ने एउटा भर्याङ मात्रै थियो? संविधानको धारा 37ले आवासको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको सभामुख महोदय, तर आवासको हकको लागि लाल पूर्जा नै बाँड्नुपर्छ भन्ने लोकरेजाइको बाटोबाट भाष्यबाट माथि उठ्ने हो भने मुक्त कमाइहरूको लागि गर्नुपर्ने काम कर्तव्य यो सरकारले निभाएको छैन। त्यसको लागि म जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सुशीला थिङ। सम्माननीय सभामुख महोदय, आरती शाहको मृत्यु प्रकरण झन् पेचिलो बन्दै गएको छ। उक्त घटनाको विषयमा अदालतमा प्रवेश गरिसकेको जति विषयवस्तुमा म प्रवेश गर्न चाहन्न, तर मृतकका परिवारले न्याय माग्ने क्रममा प्रहरी कर्मचारीले मृतकको बहिनीको संवेदनशील अङ्गमा गम्भीर चोट पुर्याई कुटपिट गरेको र माइतीघर मण्डलामा न्याय माग्न अनसनमा बसेको मृतकका आमा तथा अन्य आफन्तहरूलाई प्रहरीले दुर्व्यवहार गरेको कार्यको भने म घोर भत्सना गर्न चाहन्छु। उक्त प्रहरी दमनबाट आम नेपाली महिलाहरूको आत्मसम्मानमा चोट परेको हुँदा तत्काल उक्त घटनाको सम्बन्धमा छानबिन समिति गठन गरियोस् भनी म नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सुशीला श्रेष्ठ। सम्माननीय सभामुख महोदय, यही कार्तिक 6 गते भोजपुर आमचोकमा दीपचन्द्र राईद्वारा 7 वर्षीय बालिकाको बलात्कार र हत्या भयो। कार्तिक 8 गते मुगुरारा नपा 5 मुन्दु गाउँमा 3 जना छोराछोरी सहित आमाको सामूहिक हत्या भयो। मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। यस्ता प्रतिनिधि घटनाहरूको बारेमा जति भर्सना गरे पनि कमी हुन्छ। यस्ता घटनाहरूको चाँडोभन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कानुनी कठघरामा ल्याई आजीवन कारावास गरियोस्। यस्ता घटनाहरू अप्रिय र निर्मम घटनाहरू दिनानुदिन किन घटिरहेका छन्? घटना घट्दा दर्तासम्म हुन हम्य पर्ने अपराधीहरू कारबाहीमा नपर्ने परिहाले पनि चिन्जान र भन्सुनको आधारमा छुट्ने अवस्था रहेको छ। नागरिकहरूको जीवधनको सुरक्षा किन भइरहेको छैन? यस्तोको निम्ति राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने सुरक्षा नीति र व्यवस्थापनको अभाव भएको हो या नागरिक चेतना र शिक्षाको अभाव भएको? माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, प्राकृतिक र संस्कृति भएको देश
गरिब हुँदैन, तर हामी गरिब भयौँ। प्रजातन्त्र आएको 34 वर्ष भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 8 वर्ष बितिसकेको छ। अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार छ। यी सरकार जनताको लागि कौवालाई बेल पाएको हर्षण वर्षस्त भएको छ। जनतामा निराशा बढिरहेको छ, व्यवस्थाप्रति वितृष्णा जागिरहेको छ, अर्थतन्त्र शिथिल छ, कल कारखानाहरू प्राय बन्द छन्, युवा शक्ति विदेश पलायन भएको छ। सभामुख महोदय, जनतामा आशा जगाउन, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न 2047 सालदेखि अहिलेसम्म जो मन्त्री भए, जो उच्च पदस्थ कर्मचारी भए, ठुल्ठुला बिग हाउस सञ्चालन गरे, ती सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री सूर्य थापा। सभामुख महोदय, मैले यो संसदमा पहिलो पटक आउँदा पनि भनेको थिएँ र आज वर्ष अधिवेशनको अन्तिम दिन पनि भन्दैछु, खास गरी सडक पूर्वाधारसँग सम्बन्धित विषयलाई पटक पटक उठाउँदै आएको छु। प्युठानलाई बागलुङसँग जोड्ने बागदुला मच्छी ठुलाबेसी भीमगिठे 71 किलोमिटर सडकको निर्माण विगत 10 वर्षदेखि अल्पत्र हुँदै आएको छ। यसले सिङ्गो जिल्लालाई भुक्तमान बेहोर्न बाध्य पारेको छ। यसको नयाँ ठेक्का लगाउनेतर्फ मन्त्रालय र सम्बन्धित निकायले किन तदारुकता देखाउन नसकेको हो? बजेटको स्रोत सुनिश्चित भएका यस्ता आयोजनाको ठेक्का अविलम्ब लगाई निर्माण कार्य अघि बढाउन जोरदार माग गर्दछु। साथै सिमलटारी सौतमारे मच्छी 31.8 किलोमिटर सडक खण्डको मदन भण्डारी राष्ट्रिय राजमार्ग निर्माणको ठेक्का लगाइसकेपछि पनि किन फटाफट काम हुन सकेको छैन? किन ढिला भइरहेको छ? सभामुख महोदय मार्फत भौतिक योजना मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र सम्बन्धित आयोजना निर्देशनालयको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सोनु मुर्मू। सम्मानीय सभामुख महोदय, जनमत पार्टीका नेता कार्यकर्तामाथि प्रहरी र प्रशासनले दमन गर्ने क्रम जारी छ। पटक पटक आक्रमण गर्ने क्रम जारी छ। यही कार्तिक 11 गते शुक्रबार मात्र जनमत पार्टीका नेतालाई धनुषाको 3 कोरिया प्रहरी चौकीभित्र ल्याएर त्यहाँको धनुषाको विदेह नगरपालिकाको मेयर तथा प्रहरीले मिलेर कुटपिट गरेको छ। एकजना घाइते अस्पताल समेत भर्ना हुनु परेको अवस्था छ। यसरी आरती शाहको प्रकरण होस् कि जनमत पार्टीका कार्यकर्ताहरूलाई स्थानीय ठुला ठालुको निर्देशनमा यसरी प्रहरी चौकीभित्र ल्याएर कुटपिट गर्नु मधेसमा सामान्य बनेको छ। सरकार यदि आम नागरिकको रक्षा गर्न सक्दैन भने खुलेर भन्नु पर्यो। जनता आफै आफ्नो रक्षा गर्न तयार छ। मधेस र मधेसी विरुद्ध यो भेदभाव कहिलेसम्म, यो दमन कहिलेसम्म, जनमत पार्टीको कार्यकर्तामाथि प्रहरी दमन कहिले रोक्ने? सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। माननीय सदस्यलाई बोल्न समय दिएको छ। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, नेपालको संविधानमा विवाह गर्दा दाइजो लिन र दिन दण्डनीय हुनेछ भनिए तापनि आरती शाहलाई दाइजोको न्युमा उनका श्रीमानसहित सासू ससुरा मिली हत्या गरेको प्रमाणित भइसकेपछि आरतीका आमा बुवा आफन्त परिवार शान्तिपूर्ण आन्दोलनमा बसिराख्दा प्रहरी प्रशासनबाट अहिलेसम्म पनि दमन र ज्यादती खेप्न बाध्य छन् र पीडित परिवारले राज्यको मिनी पार्लियामेन्ट मानिएको हाम्रो महिला तथा सामाजिक मामिला समितिमा निवेदन दिइसकेपछि समितिको तत्काल बैठक बसी घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषीलाई कारबाही र पीडितलाई न्यायको निम्ति निर्णय गरी गृह मन्त्रालयमा पत्र पठाइयो। तर पत्रको व्यवस्था गरेपछि समितिका सभापति र सदस्यहरू गएर ध्यानाकर्षण गर्दा पनि अहिलेसम्म कुनै ठोस जानकारी आउन सकेन र अहिले पनि प्रशासनले पीडित परिवारलाई मानसिक तनाव दिइरहेको अवस्था छ। सभामुख महोदय, सरकारले संविधान र कानुनको कार्यान्वयन नगरी हत्यारालाई उन्मुक्ति दिइराख्ने हो भने गरिब निमुखा आवाजविहीन जनताले न्याय खोज्न कहाँ जाने? सभामुख मार्फत सरकार।
माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, हामी दोस्रो अधिवेशनको करिब अन्त्यमा छौँ। म यतिखेर सम्मानीय सभामुखज्यू मार्फत हामी सबै एकपल्ट नेपाल आमालाई सम्झेर नेपाली जनतालाई तर्फ फर्केर आफूतिर फर्कौँ र हाम्रो प्रतिनिधि सभा परिवार सहित सबैले एकपल्ट आफ्नो कामको आत्मसमीक्षा गरौँ, म हार्दिक आग्रह गर्दछु। यसै गरी गोर्खाको च्याङ्लीमा कृषि क्याम्पस सञ्चालन गर्ने निर्णय 73देखि भएर पनि अहिलेसम्म त्यो निर्णय लागू भएको छैन। अविलम्ब सम्बन्धित मन्त्रालय र सम्बन्धित विश्वविद्यालयले यही शैक्षिक वर्षदेखि क्याम्पस सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, नेपालमा अहिले चाडपर्वको माहौल चलिरहेको छ। यस समयमा स्वाभाविक रूपमै बजार चलायमान हुनुपर्ने हो, तर दुःखका साथ भन्नुपर्छ व्यवसायीहरूबाट आएको गुनासो अनुसार यसपटकको व्यापार व्यवसाय निकै सुस्त छ। व्यवसाय घाटा गएकै कारण मुलुकभर झन्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले जनाएको छ। व्यवसायीले आफ्नो सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर सामान किन्न सकिरहेका छैनन्। यसबीचमा चिनी, जिरा, दाल जस्ता खाद्य वस्तुको महँगी उस्तै आकाशिएको छ। यस्ता विषय सम्बोधन गर्न दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेकै हो, तर सरकार आफैले गरेका अल्पकालीन निर्णयहरू समेत कार्यान्वयन गराउन नसक्नुमा सरकारको अकर्मण्यता देखिन्छ। उदाहरण दिन चाहन्छु, भारतबाट रु 100 भन्दा बढीको सामान लिएर आउँदा भन्सार लाग्ने निर्णय भएको थियो, तर कार्यान्वयन भएन। फलस्वरूप यसपालिको दशैंमा सीमावर्ती बजारमा नेपाली उपभोक्ताको खचाखच भिड हुँदा नेपाली बजार भने सुनसान देखियो। सरकार चाडपर्वमा जनता खुसी हुनुपर्ने हो, तर जनतामा रुन्चे आँसु देखिरहेको छ। त्यसैले सम्माननीय सभामुख मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, यो महँगी बीच जनता र व्यवसायीलाई राहत आवास गराउन सरकार। माननीय सदस्य श्री हेमराज राई। अर्को माइक हुन्छ कि? सभामुख महोदय, संयुक्त राष्ट्र सङ्घका महासचिवज्यूले संयुक्त संसदको बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित विषयप्रति नेपाल सरकार र संसद सजग र सक्रिय रहनेछ भनी विश्वास व्यक्त गर्दै देशमा अवरुद्ध रहेको सत्य निरूपण तथा मेलमिलापको कामलाई द्वन्द्वपीडित परिवारले न्याय पाउने गरी शीघ्र सम्पन्न गरिनुपर्छ भनी विचार व्यक्त गर्न चाहन्छु। साथै गत अक्टोबर 7मा हमासद्वारा अपहरण गरिएका विपिन जोशी लगायत सबैको बिना शर्त शीघ्र रिहाईको माग गर्दै इजरायलले हमास विरुद्धको आक्रमणको नाममा गरिरहेको प्यालेस्टाइनी जनताको आम हत्या र उनीहरूलाई आफ्नो घर र जमिनबाट बेदखल गर्दै गाजा क्षेत्रमाथि गरिरहेको भीषण आक्रमण र कब्जाको घोर निन्दा, भत्सर्ना र विरोध गर्दछु। युद्ध रोक्न संयुक्त राष्ट्र सङ्घबाट भइरहेको पहललाई सहयोग गर्न यस संसदबाट पनि प्रस्ताव पारित गर्न सभामुखबाट आवश्यक पहल होस् भनी हार्दिक माग समेत गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लामा अवस्थित प्रसिद्ध मन्दिर 12 क्षेत्र जहाँ ठुलो सङ्ख्यामा दर्शन अभिलाषीहरू उपस्थित हुने गर्दछन्। केवल नेपालको मात्र होइन, छिमेकी मित्र राष्ट्र भारतका दर्शन अभिलाषीहरू पनि त्यहाँ उपस्थित हुने गर्दछन्। तर चतरा कोशी पुलदेखि मन्दिरसम्म करिब 3 किलोमिटर बाटोको अवस्था दयनीय भएको कारणले गर्दाखेरि त्यहाँ आउने दर्शन अभिलाषी र स्थानीय जनताले धेरै कठिनाइ भोगिरहनु परेको अवस्था छ। तसर्थ सम्माननीय सभामुख मार्फत यो समस्याको समाधान यथाशीघ्र गरेर त्यो क्षेत्रको विकासका निमित्त सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, यो सरकार त किसान मारा सरकार हो। किसानका मुद्दा यो 11 महिना यो सदनमा कतिचोटि उठाएँ, कतिचोटि राखेँ, तर समस्या जस्ता तस्तै छ। माछा किसानको हालत उस्तै छ, तरकारी किसानको हालत उस्तै छ, फलफुल किसानको हालत उस्तै छ, दुग्ध किसानहरूको हालत झन् जटिल बन्दैछ। तैपनि यो शून्य समयको सदुपयोग गर्न मन ला भएर मैले चितवनका फुल किसानका विषयमा के राख्दैछु। करिब 60 बिघा जमिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा चितवनका किसानहरूले फुल उत्पादन गरेका छन्। दीपावली आउँदैछ, तिहार आउँदैछ, बजारमा फुलको माग छ। विदेशबाट आयात हुने फुल र प्लास्टिकका फुलहरू यदि त्यसलाई नियन्त्रण गर्ने र हामीले उत्पादन गरेको फुललाई प्रवर्धन गर्ने हो भने माछा किसानको जस्तो, फलफुल किसानको जस्तो, दुग्ध किसानको जस्तो हालत हुँदैन। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, चितवनमा उत्पादित फुलको बजारको व्यवस्था होस्। यदि भएन भने प्रधानमन्त्री कार्यालय अगाडि चितवनका किसानहरूले उत्पादन गरेको फुल लिएर आएर हामी प्रधानमन्त्री। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।